Galaxy News Hour Live। कोरोना महामारी उत्कर्षमा हुँदा देशको स्वास्थ्य सेवाको दुरवस्था छताछुल्लो भएको थियो। जनसङ्ख्याको अनुपातमा चिकित्सकको संख्या अत्यन्तै न्यून भएकाले अस्पतालहरूमा बिरामीलाई उपचार गर्न हम्मे परेको थियो। महामारी त मत्थर भयो, तर सरकारी अस्पतालमा चिकित्सकको दरबन्दी थप्नेतर्फ राज्यको ध्यान पुगेको छैन। करिब 30 वर्ष अघि 111 सरकारी अस्पतालमा चिकित्सकको दरबन्दी 1650 थियो र आज पर्यन्त पनि त्यो संख्या त्यति नै छ। राज्यसँग स्रोत नभएर चिकित्सकको दरबन्दी नथपिएको पक्कै होइन। त्यस्तो हुँदो त 3 दशकमा सयौंको संख्यामा निजामती कर्मचारीका दरबन्दी थपिने थिएनन्। यस बीचमा 753 स्थानीय तहमा 6743 वडाध्यक्ष कसरी आए? सेनाको आकार 111% किन बढ्यो? बरु यसले राज्यको प्राथमिकता केमा छ भने प्रश्न पार्छ। जनसङ्ख्याको अनुपातमा चिकित्सकको दरबन्दी अत्यन्तै न्यून भएको विषय दलहरूको पनि प्राथमिकतामा पर्दैन। रात दिन उम्मेदवार चयनको माथापच्चीमा व्यस्त दलहरूको नजरमा यस्ता समस्या कहिल्यै परेनन्। न्युज आवरमा आज हामी उपेक्षामा परेको स्वास्थ्य सेवाको तस्बिर प्रस्तुत गर्नेछौँ। साथै गभर्नरको पक्षमा आएको सर्वोच्चको आदेशको अर्थ पनि हामी खेलाउनेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्र बैंकका गभर्नर माथिको छानबिन रोकियो। सरकारको निर्णय सर्वोच्चबाट तत्काललाई निष्क्रिय, अधिकारी काममा फर्किन पाउने। पोखरा महानगरको नेतृत्व एकीकृत समाजवादीलाई दिन कांग्रेस तयार। उपमहानगरमा भने विवाद कायमै, देउवा भन्छन् लेनदेन नगर्ने हो भने गठबन्धन कसरी चल्छ? सरकारी स्वास्थ्य सेवा 30 वर्ष अघिकै दरबन्दीको भरमा। डाक्टर एउटा पनि नथपिँदा सेना भने दोब्बर बढाइयो। राज्यको प्राथमिकतामै प्रश्न। अफगानिस्तानको राजधानी काबुलको एक विद्यालयमा विस्फोट, 6 जनाको मृत्यु, 20 घाइते। र बी डिभिजन क्लब नयाँ बस्तीलाई 3 लाख जरिवाना। खेलाडी र पदाधिकारीलाई प्रतिबन्ध। लीग समिति निर्देशक शर्माको राजीनामा 1 महिना पनि टिकेन। एक साता अघि नै स्थानीय तह निर्वाचनमा तालमेलको निर्णय गरेका सत्ता गठबन्धनका दल भागभण्डा मिलाउन केही दिन यता लगातार छलफलमा छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न 3 बजेदेखि गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्यो। बैठक सकारात्मक रूपमा अघि बढेको भनिए पनि भागभण्डामा कुरा मिलिसकेको छैन। 6 महानगरमध्ये पोखरा नेकपा एकीकृत समाजवादीलाई दिन नेपाली कांग्रेस तयार भएको छ। बाँकी 5 महानगरको भागभण्डा सोमबार नै मिलेको थियो। आजको बैठक खास गरी उपमहानगरको भागभण्डामा केन्द्रित भयो। 11वटै उपमहानगरको प्रमुखमा कांग्रेसले दाबी गरेपछि बैठक राति 10 बजे फेरि छलफल गर्ने गरी स्थगित गरिएको छ। यस विषयमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी प्रत्यक्ष सम्पर्कमा छन्। मिलनजी आज 4 बजेदेखि बैठक बसिरहेछ। आज अपराह्न भन्नु 4 घण्टा जति बैठक बसिसक्यो। दलले भागभण्डा अन्तिम दलहरूले चाहिँ सत्ता गठबन्धनका दलहरूले भागभण्डालाई अन्तिम रूप दिन सकेनन्। कुरा खास केमा नमिलेको केही जानकारी छ? अजयजी, आज दिनभर सत्ता साझेदार दलका शीर्ष नेताहरूले पछिल्लो समय जुन 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिकाका साझा उम्मेदवार तय गर्ने भन्ने विषयको टुङ्गो लगाउने भन्ने बारेमा जुन बैठक बसेको थियो, त्यो बैठक निष्कर्षमा निस्कन सकेन। बिहान 11 बजेका लागि भनेर तय गरिएको बैठक फेरि प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 3 घण्टाका लागि स्थगित गराउनु भएको थियो भने अन्य सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई बिहान 11 बजेको बैठक चाहिँ 2 बजेका
गर्नका लागि सारेको जानकारी पनि दिनुभएको थियो। सोही अनुसार 2 बजे पछाडि बालुवाटारमा बसेको बैठकमा जुन महानगरपालिका 2वटा चितवनको भरतपुर र त्यसै गरी पोखरा महानगरपालिकाको विषयलाई लिएर माओवादी केन्द्रले चितवन नछोड्ने र त्यसै गरी एकीकृत समाजवादी पार्टीले पोखराको नेतृत्व आफूले नै पाउनुपर्छ भनेर जुन किसिमको अडान लिइरहेको थियो त्यो विषयमा काङ्ग्रेस लचिलो बन्यो। तर उपमहानगरपालिका जुन 11वटा उपमहानगरपालिकाको प्रमुख पदको लागि काङ्ग्रेसले आफ्नो दाबी नछोडेका कारण अन्य पार्टीहरूले पनि कम्तीमा आफूले 1-1वटा 3वटा दलहरूले 1-1वटा उपमहानगरपालिकामा आफ्नो नेतृत्वका लागि उम्मेदवारी तय गर्नलाई काङ्ग्रेसले पनि समर्थन जनाउनुपर्छ भन्ने विषय उठाइसके पश्चात यो विषयमा कुरो नमिलेको भनेर हामीलाई बैठकमा सहभागी नेताहरूले जानकारी दिनुभएको छ। यद्यपि केही समय अगाडि हामीलाई काङ्ग्रेस नेता समेत रहनुभएका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार भने 10 बजे पछाडि पुनः बैठक बस्नेछ। आजका लागि दिनभरिको बैठक भने कुनै निष्कर्षमा पुग्न सकेन। मिलनजी, उपमहानगरको हकमा त हिजो नै कुरा मिलिसकेको भन्ने प्रकाशमा आएको थियो, आज फेरि त्यसरी बल्झेको हो? नयाँ विषय केही प्रवेश भएर बल्झिएको हो कि? पक्कै पनि हिजो सत्ता गठबन्धनको बैठक बसिरहँदा र त्यस पश्चात नेताहरूले सञ्चारकर्मीलाई जवाफ दिँदाखेरि जुन किसिमको उत्साहजनक रूपमा उहाँहरूले सञ्चारकर्मीहरूको अगाडि आफ्नो उत्साहजनक रूपमा प्रस्तुत हुनुभएको थियो र आज त्यो अनुसारको उत्साह चाहिँ हामीले पनि देखेनौँ। हिजो बोल्दै गर्दाखेरि सञ्चारकर्मीलाई जानकारी दिँदै गर्दाखेरि बैठक सकिए पछाडि नेताहरूले आज लगभग कुरा टुङ्गिएको र यसको निष्कर्ष भने भोलि 11 बजे बस्ने सत्ता गठबन्धनको बैठकले निचोडमा पुग्ने भन्ने जुन जानकारी दिएको थियो त्यही अनुसार आज नेताहरूले उत्साहजनक रूपमा उपस्थिति जनाउनु भएन। सञ्चारकर्मीहरूलाई दिएको प्रतिक्रिया अनुसार उहाँहरू केही निराश चाहिँ हुनुहुन्थ्यो। यद्यपि आज 10 बजे अझै पनि समय छ। जसरी सत्ता साझेदार दल काङ्ग्रेसले आफ्नो अडान जारी राखेको छ, उसले भरतपुरमा र त्यसै गरी कास्कीका आफ्ना नेता तथा कार्यकर्ताहरू डेलिगेसनका लागि प्रधानमन्त्री निवास बालुवाटारमा आएका थिए। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यहाँ विरोधमा रहेका र असन्तुष्ट पक्ष काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई वार्ताका लागि अन्तिम उहाँहरूको भनाइ के हो भनेर बुझ्नका लागि बालुवाटारमा बोलाउनु भएको थियो र हामीले चितवन र कास्कीका दुवैतर्फका काङ्ग्रेसका शीर्ष तहका जिल्ला तहका नेताहरूसँग पनि हामीले प्रतिक्रिया लिएका थियौँ र उहाँहरूको भनाइ चाहिँ के थियो भने हामीले त्यहाँ तल्लो तहमा रहेका कार्यकर्ताहरूको भावना हामीले सम्बोधन गर्नका लागि प्रधानमन्त्रीसम्मलाई हामीले कार्यकर्ताको भावना हामीले बताइसकेका छौँ। यद्यपि गठबन्धनले गरेको निर्णयलाई भने हामी बाधक बन्दैनौँ भनेर उहाँहरू यहाँ बालुवाटारबाट निस्किनु भएको थियो। यसको अर्थ के हो भने अब गठबन्धनले जुन खालको निर्णय गर्छ त्यसका लागि जिल्ला तहका काङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि मान्न तयार हुनुहुन्छ। तर लगत्तै बसेको शीर्ष सत्ता साझेदार दलका नेताहरूको बैठकमा भने काङ्ग्रेसले जसरी भरतपुर र त्यसै गरी पोखरा छोडेको छ उसै गरी 11वटा उपमहानगरपालिकामा भने काङ्ग्रेसले आफ्नो बलियो दाबी प्रस्तुत गरेको छ। 2टा महानगर आफूले छोड्नु पर्दाखेरि 11वटा उपमहानगरपालिकाको प्रमुखमा काङ्ग्रेसले नै दाबी गर्छ र त्योदेखि बाहेकका उपप्रमुख तथा अन्य वडा तहमा चाहिँ अन्य दलहरूले चाहिँ भागबण्डा गर्नुपर्ने काङ्ग्रेसको अडानका बीचमा सहमतिमा पुग्न नसके पश्चात आज दिनभर बसेको 2 बजे पछाडि बसेको दिनभरको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। मिलनजी, यसरी हेर्दा सरसर्ती हेर्दाखेरि केन्द्रमा चाहिँ सहमति भए जस्तो देखिने तर स्थानीय स्तरमा चाहिँ विमति देखिएको छ। तपाईँले के लाग्छ आज रातभरिमा उहाँहरूले सत्ता गठबन्धनका विभिन्न घटकहरूको बिचमा चाहिँ उम्मेदवारको भागबण्डालाई लिएर सहमति होला जस्तो लाग्छ आज रातभरिमा? जसरी हिजो सत्ता साझेदार दलको बैठक पश्चात नेताहरू उत्साहित रूपमा सञ्चारकर्मीहरूमा आज प्रतिक्रिया दिनुभएको थियो, अन्य नेताहरूले पनि त्यो खालको उत्साहजनक रूपको आफ्नो चेहरा पनि प्रस्तुत गर्नुभएको थियो। तर आज बैठकमा सहभागी नेताहरूको त्यो अनुहारको भावभङ्गीले के भन्छ भने आज पक्कै पनि सत्ता साझेदार दलहरू बिचको दूरी अझै बढेको हो कि जस्तो देखिन्छ। यद्यपि हिजोको बैठकमा आज निचोडमा पुग्न लगभग हामी सक्यौँ। ड्राफ्ट भएर भोलि फाइनल जानकारी चाहिँ सञ्चारकर्मीलाई दिने र हाम्रो 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकाको विवाद लगभग टुङ्गिएको छ अब भनेर जुन नेताहरूले हिजो भन्नुहुन्थ्यो। तर आजको घटना विकसित हुँदाखेरि चाहिँ त्यो चरणभन्दा अझै पछाडि नै रहेको हो कि भन्ने हामीले आङ्कलन गर्न सक्छौँ। किनभने सत्ता साझेदार दलका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र त्यसै गरी एकीकृत समाजवादीका बैठकमा सहभागी नेताहरूसँग हामीले अनौपचारिक रूपमा बुझ्दाखेरि र उहाँहरूले हामीलाई बताए अनुसार सत्ता गठबन्धन बीचमा
फेरि केही विश्वासको सङ्कट चाहिँ पैदा भएको हो कि भनेर अघिको बैठकले चाहिँ हामीले निष्कर्ष अनुमान चाहिँ गर्न सक्छौँ। यद्यपि अब 10 बजे पश्चात पुनः बस्ने बैठक भनेर भनिएको छ। खाना खाइसके पश्चात फेरि पनि केही राजनीतिक घटनाक्रमहरू विकास हुन सक्छन् र यो विषयमा चाहिँ फेरि 11वटा उपमहानगरपालिकाको विषयमा कङ्ग्रेसले राखेको अडानमा यदि फेरि ऊ 3वटा दलहरूलाई चाहिँ एक-एकवटा प्रमुख पद दिन ऊ तयार भयो भने पक्कै पनि गठबन्धनको आज एउटा राम्रो समाचार चाहिँ सम्प्रेषण हुनसक्छ। उहाँहरू सफल रहनुहुन्छ र गठबन्धन पनि जारी रहन्छ। तर कङ्ग्रेसले आफ्नो अडान छोडेन। जसरी हामीले चितवनका काङ्ग्रेसका कार्यकर्ता र त्यसै गरी पोखराका कङ्ग्रेसका कार्यकर्ताहरूको व्यापक असन्तुष्टिका बावजुद पनि केन्द्रपटक गरेको जुन निर्णय छ त्यसमा चाहिँ अब फेरि उपमहानगरपालिकामा पनि त्यसै गरी केन्द्रले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था आयो यदि भने अब त्यसमा गठबन्धनमा चाहिँ पक्कै पनि दरार आउला कि जस्तो चाहिँ बुझिन्छ। धन्यवाद मिलनजी। उनी थिए हाम्रा संवाददाता मिलन। सत्ता गठबन्धनले 6वटै महानगरपालिकाको भागभण्डा गरेको छ। भागभण्डा गरिएका मध्ये काठमाडौँ, ललितपुर र विराटनगर कङ्ग्रेसले लिने भएको छ। बाँकी 3वटा गठबन्धनका अरू घटकको भागमा परेका छन्, जसमध्ये पोखरा एकीकृत समाजवादी, भरतपुर माओवादी र वीरगञ्ज जनता समाजवादी पार्टीले भागभण्डा गरिरहँदा यी महानगरबाट को उम्मेदवार बन्नेछन् भन्ने टुङ्गो लागिसकेको छैन। देशभरका 753 स्थानीय तहमध्ये सर्वाधिक आकर्षणको केन्द्र हो काठमाडौँ महानगरपालिका। 3 लाख मतदाता र 19 अर्ब रुपैयाँ वार्षिक बजेट परिचालन गर्ने महानगरको नेतृत्व हात पार्न दल र नेताहरूबीच निकै ठूलो कसरत चलिरहेको छ। एमालेमा शाक्य र स्थापित सत्तारूढ दल देशव्यापी तालमेलमा व्यस्त छ भने अघिल्लो पटक 64,000 मत ल्याएर महानगर प्रमुख जितेको एमाले पनि कसलाई उम्मेद्वार बनाउने भन्ने निधो गर्न सकेको छैन। एमाले महानगर कमिटीले अहिलेका मेयर विद्यासुन्दर शाक्य सहित 5 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेमा पूर्व मेयर केशव स्थापित, पूर्व राज्य मन्त्री रामवीर मानन्धर, महानगर कमिटी अध्यक्ष निर्मल देउला र इन्दिरा पन्तको नाम माथिल्लो कमिटीमा पठाइएको छ। यसमा शीर्ष नेतृत्व तहमै मत बाजिएकाले निर्णयमा ढिलाइ भएको देखिन्छ। त्यसो त एमाले भित्र व्यवसायी सूरज वैद्यलाई अघि सार्ने पनि चर्चा भइरहेको छ। काङ्ग्रेसबाट सिर्जना सिंह। काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहको जीवनकालमा मात्र होइन, उनको शेषपछि पनि यहाँ उनकै परिवारको वर्चस्व रहँदै आएको छ। गणेशमान पत्नी मङ्गलादेवी सिंह 2048 सालको आम निर्वाचनमा सांसदकी उम्मेद्वार थिइन्, तर पराजित भइन्। छोरा गणेशमान सिंह अहिले पनि पारिवारिक विरासत बोकेरै बसेका छन्। अहिले पुर्ख्यौली बिँडो थाम्न प्रकाशमान पत्नी सिर्जना सिंह अघि सर्न खोजेकी छन् मेयरको उम्मेद्वारका रूपमा। त्यसो त पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान, पूर्व राज्य मन्त्री तीर्थमान डङ्गोल पनि आकाङ्क्षी छन्। उपमेयर हरिप्रभा खड्गी र यसअघि मेयरमा पराजित राजुराज जोशी, काङ्ग्रेसका महानगर सभापति निलकाजी शाक्य, सचिव सुसन वैद्य लगायत पनि यस दौडमा छन्। चिट्ठा कसको भागमा पर्छ यसै भन्न कठिन छ। स्वतन्त्र उम्मेद्वार बालेन्द्र सुनिता। काठमाडौँ गैरी गाउँमा जन्मिएका बालेन्द्र शाह पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। त्यसो त उनी र्यापर हुन्, त्यसैले उनी स्टेजमा बालेनका नामले परिचित छन्। उनी बालेन अहिले काठमाडौँको मेयरमा उठ्ने भनेर घर दैलो गरिरहेका छन्। उम्मेद्वार बन्ने चर्चा बटुल्ने अर्का पात्र हुन् सुनिता डङ्गोल। सन् 2011 की मिस नेवा डङ्गोल रञ्जना लिपि प्रवर्धन गरिरहेकी छन्। काठमाडौँ 21 लगनमा जन्मिएकी डङ्गोल सत्ता गठबन्धन र एमालेलाई बालेन जत्तिकै चुनौती बन्ने अपेक्षा गरिएको छ। त्यसो त रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले समीक्षा बास्कोटालाई उठाउने भएको छ। 2074 को मत परिणाम फर्केर हेर्दा 2074 को निर्वाचनमा मेयरको पदमा विवेकशील र साझा पार्टीले उल्लेख्य भोट पाए पनि मूलभूत रूपमा एमाले र काङ्ग्रेस बीच नै प्रतिस्पर्धा भएको थियो। मेयर जितेको एमाले 18वटा वडामा विजय हात पारेको थियो। उपमेयर निर्वाचित काङ्ग्रेसले 14वटा वडा जितेको थियो। त्यति बेला एमाले र राप्रपाबीच गठबन्धन हुँदा एमाले उम्मेद्वार विद्यासुन्दर शाक्यले 64,913 मत ल्याएर जितेका थिए। उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका राजुराज जोशीले 45,296 मत ल्याएका थिए। विवेकशील नेपाली दलका उम्मेद्वार रन्जु दर्शनाले 23,439 मत ल्याउँदा साझाका किशोर थापाले 18,496 मतदाताको समर्थन पाएका थिए। पाँचौं बनेको माओवादी केन्द्रले 7,000 भोट घटाउँदा नयाँ शक्तिका पवित्र वज्राचार्यले 6,009 भोट सुरक्षित गरेका थिए।
बाँकी 22 उम्मेदवारले 3 अङ्क पनि कटाउन सकेका थिएनन्। सत्तारूढ नेपाली काङ्ग्रेसमा चुनावी तालमेललाई लिएर अहिले एकमत छैन। महामन्त्री गगन थापा लगायत कतिपय नेताले सार्वजनिक रूपमै तालमेलको विरोध गर्दै आएका छन्। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई तालमेलको विरोध गरेको मन परेको छैन। उनले आज पार्टीको भ्रातृ संस्था नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसका अवसरमा विरोध गर्ने नेताहरूलाई तालमेल बिना जितेर देखाउने चुनौती दिए। उनले एक्लै प्रतिस्पर्धा गर्दा पार्टीको अवस्था 2074 को जस्तै हुने भएकाले गठबन्धन गर्नुको विकल्प नरहेको र लेनदेनलाई स्वाभाविक मान्नुपर्ने जवाफ दिएका छन्। भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री सब उसमा के अरे यो कर्णालीमा अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्नुहुन्छ। त्यस कारण छैन मैले प्रधानमन्त्री के बिगाडेँ मैले राम्रै गरेको छु त मैले। जनवादमा धन्यवाद, रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा। त्यस कारण चाहिँ यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसी। गठबन्धन टुटेपछि पनि त्यही हाल हुने हो। अस्ति जस्तो हाल भयो नि उसले एमाले मिलेपछि के हाल थियो पार्टीको। देशभर कस्तै हाम्रो साथी रोएका थिए। हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ भोलि पनि त्यो अवस्था नहोस्। त्यस कारण चाहिँ हामी सबैले के ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्नु सक्दैन। कसै कसै त मिल्नै पऱ्यो। उसलाई हटाउनु पर्यो सबैले भने ल ठिक छ हटाऊ। त्यस कारण चाहिँ अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण चाहिँ गठबन्धन भन्दाखेरि गिभ एन्ड टेक हुन्छ नि। तपाईँलाई सबैको दिनरात गठबन्धन बने होइन नि। गठबन्धन गर्ने निर्णयको तल्लो तहमा विरोध भइरहँदा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई साथ दिएका छन्। उनले देउवाकै सामुन्ने गठबन्धन जोगाउनु पर्ने त बताए नै गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी ओली हताश भई अवसरवादी पार्टीसँग सहकार्य गर्ने स्थितिमा पुगेको टिप्पणी समेत गरेका छन्। उल्ट्याउने षड्यन्त्रहरू, यो परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रहरू र नेपाली जनताको भाग्यमाथि खेलबाड गर्ने षड्यन्त्रहरू, नेपालको राष्ट्रिय एकता, नेपालको स्थायित्व, राजनीतिक स्थायित्व, नेपालमा सुशासन, नेपालमा प्रगति, नेपालको विकासलाई रोक्ने शक्तिहरू सबैको विरुद्ध सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन, व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नु होला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन। यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी काँपेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। गठबन्धनको भागभण्डा र उम्मेदवारीको रस्साकसीले नयाँ घटनाक्रम विकसित भइरहेका छन्। विभिन्न तहमा छलफल र लेनदेनका सिलसिला चलिरहेका छन्। यसबारे अद्यावधिक जानकारी दिँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिले उम्मेदवारी दिँदा राजीनामा दिनै पर्ने भएको छ। सर्वोच्च अदालतले निर्वाचन आयोगले जारी गरेको आचार संहिताको प्रावधान सदर गरिदिएपछि फेरि उम्मेदवारी दिँदा हालका जनप्रतिनिधिले राजीनामा दिनै पर्ने भएको हो। राजीनामा दिनुपर्ने प्रावधान खारेजीको माग गरी हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले सर्वोच्चमा रिट दायर गरेका थिए। न्यायाधीश द्वय तेज बहादुर केसी र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले उनको रिट खारेज गरिदिएको छ। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको छ।
एकीकृत समाजवादीले आज काठमाडौँमा एक कार्यक्रमका बीच घोषणापत्र सार्वजनिक गरेको हो। पार्टी अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक गरेको घोषणापत्रमा हरेक घर परिवारलाई वार्षिक 200 युनिटसम्म बिजुली महसुल छुट दिने प्रतिबद्धता जनाइएको छ। स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने, जटिल खालका शल्यक्रिया बाहेक उपचार स्थानीय अस्पतालबाट निःशुल्क रूपमा गर्ने तथा खानेपानी निःशुल्क रूपमा उपलब्ध गराउने घोषणा गरिएको छ। विपन्न वर्गलाई परिचय पत्र दिई सुपथ मूल्यमा खाद्य सामग्री उपलब्ध गराउने घोषणा पनि एकीकृत समाजवादीले गरेको छ। नेकपा एकीकृत समाजवादीका नेता जलनाथ खनालले आफ्नो पार्टी कुनै दलको पुच्छर बनेर स्थानीय निर्वाचनमा नजाने बताएका छन्। झापाको धुलाबारी मेची नगर निर्वाचन परिचालन कमिटिको कार्यालय उद्घाटनपछि पत्रकारसँग कुरा गर्दै खनालले सम्मानजनक एकताको आधार तय नभए कुनै दलको पुच्छर नबन्ने बताएका हुन्। पार्टीको भूमिकालाई नजरअन्दाज गरिए गठबन्धन अघि बढ्न नसक्ने उनको भनाइ छ। गठबन्धन पाए बाँच्ने र नपाए मरिहाल्ने अवस्थामा पार्टी नरहेको जिकिर गर्दै नेता खनालले तालमेल नभए पार्टी एक्लै चुनावी मैदानमा ओर्लिन तयार रहेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेशका पूर्व प्रमुख सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कृषि यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत मिनी टिलर खरिदमा 43,37,500 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारको दाबी छ। यस घोटालामा संलग्नको आरोपमा कृषि मन्त्रालयकै एक महाशाखा प्रमुख श्रीधर गेवाली, कृषि प्रसार अधिकृत मुकेश रामजाली नेपाली र आधुनिक कृषि किसान संसारका प्रबन्ध निर्देशक राजाराम तिवारी पनि अभियुक्त बनाइएको छ। उनीहरूले झुटो बिल भरपाई बनाएको, दोहोरो बिलको भुक्तानी लिने दिने काम गरेको र सम्झौताभन्दा कमसल सामान आपूर्ति गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका बाहुन डाँडामा कालाजारका बिरामी फेला पर्न थालेका छन्। तराईमा देखा पर्ने कालाजार रोग पहाडी क्षेत्रमा देखिएको हो। नगर स्वास्थ्य शाखाको समन्वयमा जिल्ला अस्पतालले बाहुन डाँडामा रगत परीक्षण गर्दा थप 2 जनामा कालाजार भेटिएको छ। यसअघि त्यहाँ 4 जनामा कालाजार देखिएको थियो। बाहुन डाँडाका विभिन्न बस्तीमा 2077 साउनदेखि कालाजार देखा परेको हो। त्यस्तै ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाको तटीय क्षेत्रमा पनि कालाजारको समस्या देखिएको छ। विश्व स्वास्थ्य सङ्गठनले हरेक 1000 जनसङ्ख्याको लागि 1 जना चिकित्सक हुनै पर्ने सिफारिस गरेको छ। तर नेपालका सरकारी अस्पताल र स्वास्थ्य केन्द्रमा दरबन्दी भएका 1 जना चिकित्सकले 20,000 जनसङ्ख्यालाई सेवा दिनु परेको छ। यो प्रसङ्ग क्रान्ति शिखाबाट। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी धमाधम चुनावी घोषणापत्र सार्वजनिक गर्न थालिएको छ। ती घोषणापत्रमा स्वास्थ्यका विषय छुट्याएका छैनन् नै सेवा कसरी प्रभावकारी बनाउने भन्ने पनि उल्लेख छैन। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने विषयमा राजनीतिक तह कुन हदसम्म उदासीन छ भन्नका लागि सरकारी अस्पतालमा 3 दशकसम्म चिकित्सकको एउटै दरबन्दी नथपिनुबाट प्रष्ट हुन्छ। एउटा स्थानीय तहमा 1 जना चिकित्सकसम्म खटाइएको छैन, जबकि 3 दशकमा सेनाको सङ्ख्या भने 111% थपिएको छ। 2048 मा नेपालको जनसङ्ख्या 1,84,00,000 थियो। त्यतिखेर 111वटा सरकारी अस्पतालका लागि चिकित्सकको दरबन्दी 1650 मात्र थियो। एक चिकित्सकले 15,000 जनसङ्ख्यालाई हेर्नुपर्ने स्थितिका कारण दरबन्दी बढाउनु पर्ने आवाज उति बेलै उठेको हो। तर त्यो बेलाको आवाज अझै सुनिएको छैन। अर्थात् 3 दशकमा चिकित्सकको एउटै दरबन्दी थपिएको छैन। चिकित्सकको दरबन्दी स्रोत अभावले नथपिएको होइन। यदि त्यसो हुन्थ्यो भने ब्यारेक भित्रै सीमित हुने सेनाको सङ्ख्या 111%ले बढाउन सम्भव थिएन। 2048 मा सेनाको सङ्ख्या 45,500 थियो। त्यस यताको 3 दशकमा बढाएर 95,000 कटाइएको छ। स्वास्थ्य सेवा सहज र प्रभावकारी बनाउने विषय कुनै पनि राजनीतिक दलको प्राथमिकतामा नपरेका कारण सरकारी अस्पतालमा चिकित्सकको दरबन्दी थपिन नसकेको हो। चुनाव क्षेत्रहरू छन्, त्यो चुनाव क्षेत्रमा अस्पताल हुनुपर्छ भने त कमसे कम पनि त्यहाँ 1-2 जना डाक्टर, 1-2 जना नर्स, 1-2 जना अरू प्यारामेडिक्स त हुनु पर्यो नि। त्यसको लागत लागेर त्यो अनुसार दरबन्दी हुनु पर्यो। 1400 चिकित्सक सुन्नु नै हाँसो लाग्दो विषय लाग्छ अहिलेको समयमा, जहाँ 3-3 करोड जनताको हामीले स्वास्थ्य सेवा त्यो पनि संविधानले बोलिराखेको छ कि राम्ररी दिनु पर्यो भन्ने सन्दर्भमा चाहिँ राजनीतिक पार्टीहरूको वास्तवमा उनीहरूकै हकमा हुन्थ्यो। यो
अहिले तिनीहरूले म्यानिफेस्टोमा, एजेन्डामा, नीतिमा मेन पावरहरू पढाएर जनतालाई सेवा गरेको भए सायद मेवा पाउँथ्यो कि। 3 दशकमा एउटै दरबन्दी नथपेको सरकारले भएकै दरबन्दीमा पनि चिकित्सक भर्ना गर्न सकेको छैन। 1650 दरबन्दीमा 1400 चिकित्सक मात्र कार्यरत छन्, जबकि 3 दशकमा जनसङ्ख्या भने 1,07,00,000 थपिएर 2,91,00,000 पुगिसकेको छ। देशमा चिकित्सक नै नभएकाले सरकारले दरबन्दी नथपेको होइन। अहिले सरकारी लगानीमै वार्षिक 500 चिकित्सक उत्पादन हुन्छन्। सरकारले एक चिकित्सक उत्पादन गर्न 40 देखि 44 लाख रुपैयाँसम्म लगानी गर्छ। शुल्क तिरेर चिकित्सक बन्नेको संख्या वार्षिक 1300 हाराहारी छ। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएकै चिकित्सकको संख्या 39,000 नागिसकेको छ। आफैले लगानी गरेर उत्पादन गरेका चिकित्सकलाई सरकारले दरबन्दी सिर्जना गरेर काममा लगाउन सकेको छैन। दरबन्दी नबढाइए पनि पूर्वाधारमा भने स्वास्थ्य क्षेत्रले 3 दशकमा निकै फड्को मारेको छ। स्वास्थ्य चौकीको संख्या 816बाट 3800 नागेको छ। तर ती चौकीबाट आधारभूत बाहेकको सेवा प्रवाह हुन सकेको छैन। दूरदराजका बिरामीले उपचारका लागि शहरी क्षेत्रका अस्पतालमा धाउनुपर्ने बाध्यता छ। निर्वाचनका बेला एक चुनाव क्षेत्र एक अस्पतालको आश्वासन बाँड्ने दल र तिनका नेतालाई बिरामीले उपचारका लागि भोग्नु परिरहेको कष्टले छोएकै छैन। एकैचोटि 753वटा हस्पिटल्सहरूको पनि उद्घाटन गर्छ, विभिन्न ठाउँमा हस्पिटल खोल्ने पनि भन्छ, तर हस्पिटल खोलिरहँदाखेरि त्यहाँ चाहिने म्यान पावरको परिकल्पना चाहिँ गर्दैन। अब हस्पिटलमा उपचार गर्न त ह्युमन रिसोर्सेस चाहियो नि, बिल्डिङ मात्र भएर भएन, हस्पिटल थप्दै जाने तर दरबन्दी नथप्ने। त्यसले गर्दाखेरि चाहिँ अब त्यसले झन् भोलिको दिनमा चाहिँ अप्ठ्यारो पार्छ। एकदमै तत्कालै हामीले दरबन्दी थप्नुपर्ने छ। जहिले पनि अब सरकारले चाहिँ जहिले पनि ज्यालादारी करारहरूको भरमा, इभन कोभिडमा पनि कोभिड त एउटा अपर्च्युनिटी थियो, त्यसलाई नै मौका छोपेर सारा बजेटहरू थपिरहेको, सारा सरकारको ध्यान त्यहाँ भएको बेलामा यो वास्तवमा यत्रो डिफिसिट रहेछ भनेर नेतृत्व तहको मान्छेले त्यो दरबन्दी थप्न सक्ने एउटा राम्रो मौका थियो। गाउँ गाउँमा स्थापना गरिएका स्वास्थ्य चौकीमा सरकारले दरबन्दी बढाएर चिकित्सकको व्यवस्थापन नगरेकाले बिरामीले सहजै उपचार पाउन नसकेको मात्र होइनन्, अनावश्यक खर्चको भार सहनु परिरहेको छ। उपचारमा धेरै रकम खर्च गर्नुपर्दा कतिपयको उठी बाँच्ने भएको छ। यो स्थिति देख्दा देख्दै पनि जनताका लागि राजनीति गरेको भन्ने नेताहरूले चिकित्सकको दरबन्दी थप गर्ने विषयमा छलफल समेत गरेका छैनन्। सेनाको अनावश्यक दरबन्दी कटौती गरेर स्रोत व्यवस्थापन गर्न सकिने विकल्पमा उनीहरूको ध्यानै छैन। क्यामेरामा साधुराम लामिछानेका साथ प्रज्ञति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। चिकित्सकको दरबन्दी 3 दशकसम्म पनि थप गर्न सरकारले चासो नदिँदा स्वास्थ्य सेवा प्रवाहमा समस्या हुँदै आएको छ। दरबन्दी थप नहुँदा दूरदराजमा उपचार नपाएर अकालमा नै धेरैले ज्यान गुमाएका छन्। सरकारको प्राथमिकतामा स्वास्थ्य क्षेत्र नपर्ने हो भने त्यसले कस्तो असर पार्छ भन्ने विषयमा हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर अर्जुन कार्कीलाई प्रश्न सोधेका छौँ। स्वास्थ्य सेवा प्रणाली सुदृढ गर्नको लागि चाहिने आवश्यक तत्त्वहरूमध्ये जनशक्ति चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसो भएको हुनाले यसमा चाहिँ सरकारले एकदमै गम्भीरतापूर्वक ध्यान दिनुपर्ने नै विषय हो। डेलिभरीको हिसाबले त्यसको कामयाबी हुने, त्यसको कार्यान्वयन पक्ष, त्यसको चाहिँ जुन हामीले त्यसबाट जे उपज पाउनुपर्ने हो त्यसमा त भइरहेको छैन फेरि हामीले अपेक्षा गरेको अनुसार। त्यसकारणले यो चाहिँ हाम्रो विडम्बनापूर्ण स्थिति छ। त्यसकारण राज्यले लिने कदमहरू सार्वजनिक क्षेत्रमा हामीले देखा परेको दृश्य परिदृश्य घटना परिघटनाहरू सबैले केलाएर हेर्ने भने चाहिँ हामीले बोल्ने र चाहिँ नि गर्ने कुरामा चाहिँ ग्याप छ, विभेद छ। त्यसो भएको हुनाले नै स्वास्थ्यलाई पनि स्वास्थ्य क्षेत्र समेत त्यसैको घानमा पर्यो भनेर बुझ्नुपर्ने हुन्छ। स्वास्थ्य सेवा ग्राहीहरूको जुन खालको माग छ त्यसलाई उपयुक्त ढङ्गले चाहिँ सम्बोधन गर्नको लागि जनशक्ति चाहियो हैन। त्यो उपयुक्त सङ्ख्यामा जनशक्ति भएन भनेदेखि जो मान्छेहरूले काम गरिरहेको छ उनीहरूले नै भ्याइदिनु पर्ने हुन्छ। त्यो भ्याइदिनु पर्ने अवस्थामा चाहिँ गुणस्तरीयताको ठेगाना हुँदैन। जस्तै एउटा मान्छेले चाहिँ राम्रोसँग कुरा सुनेर चाहिँ उसको गहिराइमा पुगेर उसको चाहिँ समस्याको चाहिँ जड पत्ता लगाउनु, समस्याको जरो पत्ता लगाउनु र त्यसलाई चाहिँ उपयुक्त खालको उपचार प्रदान गर्नको लागि
मान्छेले जुन विश्लेषण गर्नुपर्ने, बिरामीको कुरा सुन्नुपर्ने, बिरामीको भावना बुझ्नुपर्ने, त्यसको लागि जुन समय चाहिन्छ नि, तर तपाईँलाई चाहिँ 3 घन्टामा 100 जना बिरामी हेर्नु पऱ्यो भने त्यो सम्भव हुँदैन। त्यो मानवीय सीमितताहरू छन्। त्यसले गर्दाखेरि एउटा त गुणस्तरीयतामा प्रभाव पर्ने भयो। गुणस्तरीयतामा प्रभाव पर्ने बित्तिकै स्वास्थ्य सेवा प्राप्त गरे बापत जुन किसिमको लाभ हुनुपर्ने हो, स्वास्थ्य लाभ, अब त्यो चाहिँ नि अपेक्षित रूपमा हुन सक्दैन। स्वास्थ्यमा 30 वर्ष अघिको दरबन्दी संरचना हेरफेर नगरे पनि यही अवधिमा नेपाली सेनाको आकार दोब्बर पार्नुको कारण के हो? यसबारे दलहरूले बहस गर्नुपर्छ कि पर्दैन? आफ्ना घोषणापत्रमा स्वास्थ्य सेवालाई जोडतोडका साथ उठाउने दलहरूले त्यसका निम्ति आवश्यक संसाधनतर्फ सोच्नुपर्छ कि पर्दैन? यी प्रश्नको जवाफ कसले दिने? अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले नेपाल आउने पर्यटकलाई नगद $200 बोक्ने गरेको अनुरोध कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 36% र गलतको पक्षमा 64% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, मदिरा सेवनका लागि पालिकाबाट अनुमति पत्र लिनुपर्ने नेकपा एकीकृत समाजवादीको चुनावी एजेन्डा कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4 टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर, एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। अफगानिस्तानको राजधानी काबुल स्थित एक विद्यालयमा बम विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ, 20 जना घाइते भएका छन्। पश्चिमी काबुलको शिया बहुल क्षेत्र स्थित अब्दुल रहिम हाई स्कुलमा 2वटा विस्फोट भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्यार्थीहरू बिहानको कक्षा सकेर निस्कने बेला विस्फोट भएको समाचारमा उल्लेख छ। घाइतेहरूको उपचार भइरहेको छ। मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। हालसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। पाकिस्तानका नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। पाकिस्तानका कार्यवाहक राष्ट्रपति सादिक सान्जरानीले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएका हुन्। शपथ लिनेमा 30 मन्त्री, 4 राज्य मन्त्री र 3 सल्लाहकार छन्। 37 सदस्यीय मन्त्री परिषदमा मुस्लिम लीगका 12, पाकिस्तान पिपल्स पार्टीका 9 र 16 जना अन्य दलका छन्। संसद विघटनको निर्णय सर्वोच्च अदालतले खारेज गरेपछि गत साता शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री बनेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले बी डिभिजन क्लब नयाँ बस्तीलाई 3 लाख रुपैयाँ जरिवाना सहित खेलाडी र अफिसियललाई प्रतिबन्ध लगाएको छ। लीगका दौरान मध्यपुर युथ एसोसिएसनसँग 3-1 गोल अन्तरले हारपछि मैदानमा गरेको अभद्र व्यवहारलाई लिएर लीग कमिटीको बैठकले नयाँ बस्ती विरुद्ध जरिवाना र प्रतिबन्धको निर्णय गरेको हो। हारपछि क्लबका पदाधिकारी र खेलाडीले प्लेयर्स बक्स तोडफोड गरेका थिए। अफिसियल श्री बहादुर योगीलाई 2 वर्ष, व्यवस्थापक विकास राईलाई 6 महिना र खेलाडी मनोज राईलाई 1 वर्षको प्रतिबन्ध लगाइएको छ। बैठक भने फागुन 20 गते एन्फा लीग कमिटीको निर्देशकबाट राजीनामा दिएका विज्ञानराज शर्माको अध्यक्षतामा बसेको थियो। एनएसएल क्लब काठमाडौँ रेजर्समा आबद्ध भएपछि उनले लीग कमिटीको संयोजकबाट राजीनामा दिएका थिए। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राजीनामा अस्वीकृत गरेकाले आफू जिम्मेवारीमा फर्किएको शर्माले बताए। 13औं दक्षिण एसियाली खेलकुद साकी स्वर्ण विजेता मीनु गुरुङ गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। त्रिभुवन आर्मीकी मीनुले 51 केजी तौल समूहमा मध्य प्रदेशकी रमिशा श्रेष्ठलाई पराजित गरिन्। यसै स्पर्धामा एपीएफकी सञ्जुमाया थिङले प्रदेश 1 की सुस्मिता श्रेष्ठलाई हराइन्। महिला 57 किलोमा बागमतीकी स्वस्तिका तिरुवा र प्रदेश 1 की सुस्मिता राई क्वार्टर फाइनलमा प्रवेश गरे। पुरुषतर्फ 52 किलो तौल समूहमा गण्डकीका आकाश राणा र एपीएफका प्रदीप महर्जन,
57 किलोमा नेपाल प्रहरीका शम्भु राजवंशी र एपीएफका पूरन राई तथा 63 किलोमा एपीएफका सोनाम सार्की र लुम्बिनीका अनिल पुन मगरले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। पुरुष 69 किलोमा एपीएफका विक्रम चौधरी र लुम्बिनीका विकास राणा मगर तथा 75 किलोमा आर्मीका दिपेश लामा क्वार्टर फाइनलमा पुगे। क्वार्टर फाइनल खेल भोलि हुनेछ। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। नेपाल उद्योग परिसंघले अर्थतन्त्र सङ्कटको अवस्थामा नरहेकाले आयात कडाई गर्ने निर्णयमाथि पुनर्विचार गर्न आग्रह गरेको छ। परिसंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी केही वस्तुको आयातको लागि प्रतीतपत्र नखोल्ने निर्णयले बजारमा अनावश्यक रूपमा त्रास सिर्जना गरेको बताएको छ। परिसंघले आयातमा कडाईले राजस्व घट्ने, विदेशी लगानीकर्ता निरुत्साहित हुने, रोजगारी कटौती हुने लगायतका जोखिम औल्याएको छ। उसले विदेशी मुद्राको सञ्चिति र तरलता अभावको समस्या समाधानको लागि गैर आवासीय नेपालीलाई विदेशी मुद्रामा अपार्टमेन्ट खरिदको अनुमति दिन तथा उनीहरूलाई नेपालमा रकम राख्नको लागि प्रोत्साहन गर्न सुझाव दिएको छ। शेयर बजार आज 58 अङ्कको उतार चढाव भएको छ। उतार चढाव बीच शेयर नेप्से परिसूचक 13.37 अङ्कले बढेको छ। कारोबार सुरु भएको 1 घण्टामा नेप्से 2314 अङ्कमा झरेको थियो, तर त्यसको 2 घण्टापछि नेप्से उकालो लागेर 2372 अङ्कमा पुगेको थियो। नेप्से अन्तिममा 2357.24 अङ्क कायम भयो। 13वटै समूहले नेप्से बढाएका हुन्। आज 125 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 51 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 1 अर्ब 32 करोड 68 लाख रुपियाँको कारोबार भएको छ। सर्वोच्च अदालतले गभर्नरको पक्षमा आदेश दिएपछि अब प्रश्न उठेको छ, सरकार र नेपाल राष्ट्र बैंकको द्वन्द्वले कुन रूप लिन्छ? आजको आदेशको अर्थ के होला? यो प्रसङ्ग अजय दासबाट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथिको छानबिन सर्वोच्च अदालतले रोकिदिएको छ। उनलाई निलम्बन गरी जाँचबुझ गर्ने मन्त्री परिषदको निर्णय सर्वोच्चको आदेशले तत्काललाई निष्क्रिय पारिदिएको छ भने गभर्नर अधिकारीलाई नियमित काममा फर्किन पनि बाटो खोलिदिएको छ। सर्वोच्चको यस आदेशले गभर्नरलाई हटाउने सरकारको प्रयासमा भने धक्का पुगेको छ। मन्त्री परिषदले गत चैत 24 को मितिमा गभर्नर महाप्रसाद अधिकारीमाथि जाँचबुझ गर्न सर्वोच्चकै पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। त्यो निर्णय भोलिपल्ट अर्थ मन्त्रालयले जानकारी गराएपछि गभर्नर अधिकारी स्वतः निलम्बनमा परेका थिए। सरकारले उनीमाथि मुख्यतः 3 वटा आरोप लगाएको थियो। 1. सरकारलाई असहयोग गरेको, 2. नेपाल राष्ट्र बैंकको व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको, 3. गोप्य सूचना चुहाएको। यस्तै आरोप लगाएर चैत 25 गते अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैंकै कार्यक्रममा एउटै मञ्चमा रहेका गभर्नर अधिकारीमाथि आक्रोश पनि पोखेका थिए। यस बीचमा अर्थमन्त्री शर्माले स्रोत नखुलेका कारण छानबिनमा रहेको करिब 14 करोड रुपियाँ बराबरको अमेरिकी डलर फुकुवाका लागि राष्ट्र बैंकलाई निर्देशन नै दिएको विवरण बाहिरिएको थियो। यही प्रकरणले अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच टकराव बढेको थियो। साथै विदेशी मुद्रा सञ्चितिमा चाप परेका बेला विलासिताका सामान आयात रोक्ने निर्णयमा पनि दुई निकाय बीच मतान्तर देखिएको थियो। गभर्नरले अर्थतन्त्रको अवस्था भयावह देखाएर सरकार विरोधी माहौल बनाउन खोजेको बुझाइ सरकारी पक्षको थियो भने विभिन्न स्वार्थ समूहको प्रभावमा अर्थमन्त्रीले राष्ट्र बैंकलाई निर्देशित गर्न खोजेको आलोचकहरूको भनाइ थियो। गभर्नरमाथि कारबाही थाल्ने सरकारी कदमको धेरैतिरबाट विरोध भएको थियो। पूर्व गभर्नरहरूले वित्तीय अस्थिरता निम्त्याउने र केन्द्रीय बैंकको स्वायत्ततामै हमला गर्ने प्रयासका रूपमा अर्थाएका थिए। सरकारको निर्णय विरुद्ध गभर्नर अधिकारीले आइतबार मात्र सर्वोच्चमा रिट दायर गरेका थिए। रिटको प्रारम्भिक सुनवाईमै न्यायाधीश हरि फुयालको एकल इजलासले गभर्नर अधिकारीमाथिको छानबिन रोक्न आदेश गरेको हो। गभर्नरमाथिको कारबाही राष्ट्र बैंक, मौद्रिक नीति र समग्र अर्थतन्त्रकै स्थायित्वसँग गाँसिएको विषय भएकाले छानबिन रोकी तत्काल उनलाई पदीय जिम्मेवारी पूरा गर्न दिनु भने अदालतले अन्तर्कालीन
अन्तरिम आदेशमा उल्लेख गरेको छ। अदालतले अन्तरिम आदेशबारे छलफल गर्न दुवै पक्षलाई बोलाएको छ र यही वैशाख 13 गते पेशी पनि इजलासले नै तोकिदिएको छ। गभर्नरमाथि छानबिन गर्नको कारण स्पष्ट पार्न पनि सर्वोच्चले सरकारसँग लिखित जवाफ मागेको छ। यो सँगै गभर्नर हटाउने उद्देश्यले अर्थमन्त्री जनार्दन शर्मा र प्रधानमन्त्री शेरबहादुर देउवाले थालेको प्रक्रिया तत्कालका लागि रोकिएको मात्र छैन, गभर्नरलाई काममा फर्काउने सर्वोच्चको आदेशले सरकारलाई नैतिक धक्का पनि पुगेको छ। तराईका जिल्लामा गर्मी अत्यधिक बढेपछि जनजीवन कष्टकर बनेको छ। गर्मी बढ्दै गएपछि स्थानीयको दिनचर्या समेत प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाले वैशाख 5, 6 र 7 गते तराईमा तातो हावा लु चल्ने भएकाले विशेष सतर्कता अपनाउन चेतावनी नै जारी गरेको थियो। वैशाख लागेदेखि नै भैरहवा, नेपालगञ्ज र धनगढीको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नागेको छ। त्यससँगै पश्चिमबाट चलेको तातो हावाले जनजीवन थप कष्टकर बनेको छ। बिहिबारदेखि मौसम बदली हुने भएकाले 1-2 दिन तापमान केही कम हुने जल तथा मौसम विज्ञान कार्यालय भैरहवाले जनाएको छ। र अहिले पनि 35 भन्दा माथि त अधिकतम तापक्रम गइरहेको नै अवस्था छ। यो भनेको गर्मी नै हुने अवस्था हो र यस्तो अवस्थामा तातो हावा चल्ने हुनाले अलिकति सजग हुनु पनि पर्छ र अत्यावश्यक कामभन्दा अन्य अवस्थामा सकेसम्म घरभन्दा बाहिर ननिस्किने वा आफ्नो कार्यक्षेत्रभन्दा बाहिर ननिस्किने, काम परेको अवस्थामा पनि अलिकति सावधानी अपनाएर निस्किने हुनसक्छ। वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा आउनुले सर्वसाधारण घर बाहिर निस्कन सकिरहेका छैनन्। भैरहवाका अस्पतालमा गर्मीका कारण हुने बिरामीको चाप पनि बढ्दै गएको छ। गर्मीले बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। अत्यधिक गर्मीका कारण बालबालिकामा मुख सुक्ने, पानीको कमी हुने लगायतका समस्या देखिएकाले झोलिलो पदार्थ बढिदिन स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। चिसो कुराहरू नखाने, एकछिन आराम गर्ने, बाहिर निस्किने बेलामा चाहिँ फुल कपडा, पातलो लुगा फुल लगाएर छाता लिएर निस्किने। लु 3-4 दिनदेखि हाम्रो हेर्न सकिन्छ लु सुरु भइसकेछ हैन। त्यो लुबाट बच्न धेरै आवश्यक परेको बेलामा मात्रै बाहिर निस्किने, घरभित्र बस्ने अनि बच्चाहरूलाई चाहिँ झोल पदार्थ खानेकुराहरू बढी दिने, पानीको मात्रामा प्रशस्त दिने। गर्मी बढ्दा चिसो पेय पदार्थसँगै फलफुल र जुसको व्यापार बढेको छ। मध्याह्न र अपराह्न सरकारी कार्यालयसहित बजारमा सर्वसाधारणको उपस्थिति पाता लिएको छ। अत्यधिक गर्मीका कारण विद्यार्थीको पठन पाठन समेत प्रभावित भएको छ। त्यति गर्मी छ कि रोडहरुमा रुखबिरुख केही छैन। हामीले आउँदाखेरि झन् गर्मीले स्कुल जाने मनै लाग्दैन के, पहिला कलेज जाने मनै लाग्दैन। अस्ति गर्मी योपालि धेरै बढेको छ के गर्मी। देशका तराई तथा चुरे क्षेत्रमा तापक्रम बढ्दो क्रममा रहेकाले गर्मीका कारण हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। ग्यालेक्सी फोकेका लागि धनगढीबाट योगेन्द्र भण्डारी र भैरहवाबाट विवेक विश्वकर्माको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। राष्ट्र बैंकका गभर्नरमाथिको छानबिन रोकियो। सरकारको निर्णय सर्वोच्चबाट तत्काललाई निष्क्रिय, अधिकारी काममा फर्किन पाउने। पोखरा महानगरको नेतृत्व एकीकृत समाजवादीलाई दिन कांग्रेस तयार। उपमहानगरमा भने विवाद कायमै, देउवा भन्छन् लेनदेन नगर्ने हो भने गठबन्धन कसरी चल्छ। सरकारी स्वास्थ्य सेवा 30 वर्ष अघिकै दरबन्दीको भरमा। डाक्टर एउटा पनि नथपिँदा सेना भने दोब्बर बढाइयो, राज्यको प्राथमिकतामै प्रश्न। अफगानिस्तानको राजधानी काबुलको एक विद्यालयमा विस्फोट, 6 जनाको मृत्यु, 20 घाइते। र बी डिभिजन क्लब नयाँ बस्तीलाई 3 लाख जरिवाना। खेलाडी र पदाधिकारीलाई प्रतिबन्ध। लीग समिति निर्देशक शर्माको राजीनामा 1 महिना पनि टिकेन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.